नमस्कार मित्रहरू, स्वागत छ इन्भेस्ट अलवेज च्यानलमा। र सदा चाहिँ हामी आज पनि उपस्थित भइसकेका छौँ यहाँ समक्ष नेप्सीको अपडेट लिएर र केही इन्डिभिजुअल स्टकहरू लिएर। र तपाईहरुलाई म यो भिडियो सुरु गर्नुभन्दा अगाडि के भन्न चाहन्छु भने यो भिडियो भनेको नितान्त एउटा एजुकेसन पर्पजको लागि, आफू पनि सिक्ने र अरूलाई पनि सिकाउने उद्देश्यले तयार गरिएको भिडियो हो। र यसैको आधारमा तपाईले शेयरको खरिद बिक्री चाहिँ नगरिदिनु होला। यो एउटा टेक्निकल एनालाइसिस अरूलाई पनि सिकाउने उद्देश्यले तयार गरिएको हो। त्यसैले आफैले पनि अध्ययन गर्नु होला, कुन स्टक किन्ने भन्ने विषयमा, कस्तो स्टक छान्ने भन्ने विषयमा आफैले स्ट्र्याटेजी बनाउनु होला भन्दै म नेप्सेको टेक्निकल एनालाइसिस तर्फ लैजान चाहन्छु तपाईहरुलाई। नेप्सेको यो चार्ट हेरेको छ हामी स्क्रिनमा र आज रेड क्यान्डल फर्मेसन भयो। तर ओभरअलमा हेर्ने हो भने आज 0.27% ले 0.27 पोइन्टले बढेको छ नेप्से। आज ओभरअलमा हेर्ने हो भने नेप्से बढेको छ हिजो भन्दा, आज 0.27 पोइन्टले बढेको छ। हामी अलिकति पनि आत्तिनु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ है। रेड क्यान्डल फर्मेसन भयो आज। अलिकति चाहिँ यो बाह्य न्युज एउटा हल्लाको कारणले गर्दा चाहिँ नेप्सेमा जबरजस्ती घटाइयो है। र यसमा चाहिँ एउटा जुन सेवनमा सूचना दिएर एउटा एक किसिमको नेगेटिभ न्युज फैलाइयो र त्यसले गर्दाखेरि चाहिँ बजारमा चाहिँ सेलिङ आएको थियो। र जुन सेलिङले गर्दा चाहिँ लास्ट आवरमा चाहिँ बजार घटेको थियो र सुरुबाटै एकदम राम्रो पोजिटिभ वेमा चाहिँ मार्केट बढेको थियो। र यसरी जबरजस्ती कसैको एउटा चाहिँ व्यक्तिगत स्वार्थको लागि चाहिँ बजार घटाइने प्रयास गरिएको हामीले प्रष्ट रूपमा देखेका छौँ। र हामीले अब टेक्निकल एनालाइसिसको कुरा गर्छौँ विशेषतः हाम्रो यो सेसनमा, किनभने बजारमा एक्सटर्नल बाह्य न्युजले गर्दाखेरि यसरी चाहिँ हमला हुने गर्दछ। अब यसरी व्यक्तिगत रूपमा चाहिँ व्यक्तिगत स्वार्थको लागि चाहिँ कसैले यसो गर्छ भने हामीले त्योसँग आत्तिनु हुँदैन, त्यस्तो कुरासँग आत्तिनु हुँदैन। किनभने बजार बढ्ने नै हो। जतिसुकै घटाउन चाहे पनि बजार बुलिस मोडमा छ र बुल बजारमा कसैले पनि रोक्न सक्दैन भनेर हामीले चाहिँ त्यो एउटा भित्रैबाट आत्मविश्वास चाहिँ लिएर चाहिँ हामीले चाहिँ लगान लाउनुपर्छ, आत्तिनु पर्दैन। किनभने बजारमा एउटा बढ्ने सङ्केत देखिसकेको छ। एउटा तपाईहरुलाई म भन्छु, यो 2902 मा एउटा रेसिस्टेन्ट थियो। यो रेसिस्टेन्टलाई नै यसले ब्रेकआउट दिएर माथि गइसकेको छ र जुन पुरानो बुलिस सिङ्गल्फिङ प्याटर्न पनि भ्यालिडै छ र आज पनि हिजोको क्लोजिङ भन्दा माथि नै क्लोजिङ दिएर बसेको छ। त्यही भएर पनि मार्केटमा हामीले आत्तिनु जरुरी छैन पहिलो नम्बरमा है। र यदि बजार बढेर गएको खण्डमा चाहिँ हाम्रो 2950 मा चाहिँ एउटा रेसिस्टेन्ट रहेको छ र हाम्रो यस्तै राम्रो भोल्युम आएको खण्डमा, बढ्दै गएको खण्डमा हाम्रो बजार भने पुरानो अल टाइम हाईलाई सजिलै ब्रेकआउट दिएर चाहिँ हाम्रो यात्रा 3500 प्लस हुने चाहिँ हामीले आकलन लाउन सकिन्छ। र अहिले हामी चाहिँ विश्व बजारको चाहिँ शेयर मार्केटसँग तुलना गर्ने भने एकदमै हामी त नगण्य रूपमा चाहिँ न्यून हाम्रो चाहिँ रहेको छ नेप्सेको जुन इन्डेक्स। यसमा चाहिँ विभिन्न यस्तै हाम्रा चाहिँ खलनायकहरू भनौँ अथवा चाहिँ भिलेनहरूले गर्दा चाहिँ बजारमा चाहिँ अनावश्यक रूपमा चाहिँ बजार घटाउने र सस्तोमा किन्ने आफू र त्यसपछि फेरि अरूलाई चाहिँ भिडाउने, महँगोमा भिडाउने उद्देश्यले चाहिँ यसरी बजार घटाइएको भनेर चाहिँ हामीले प्रष्ट रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। र हामी भोल्युमको कुरा गर्छौँ। भोल्युम पनि आज बजार घटेको छ, रेड क्यान्डल बनेको छ। घटेको भनेर हामी भन्दैनौँ है त्यसरी। बजारमा एउटा रेड क्यान्डल फर्मेसन भयो किनभने यो चाहिँ ओपनिङ चाहिँ हाईमा भएर क्लोजिङ चाहिँ लोमा भएर मात्रै भएको हो। हिजोको तुलनामा चाहिँ बजार चाहिँ बढेको हो है, 0.27 पोइन्टले बढेको हो र भोल्युम केही मात्रामा, थोरै मात्रामा चाहिँ कम आएको देख्न सक्छौँ। र आरएसआई पनि एकदम बढ्दो क्रममा रहेको छ, पुलब्याक दिएर माथि गइसकेको छ। र त्यसै गरी म्याकडीमा पनि बायरहरू चाहिँ एकदम स्ट्रङ हुँदै गइरहेको छ र यसरी चाहिँ एउटा भ्यालिड एउटा चाहिँ बाई सिग्नल चाहिँ दिन गइरहेको छ। म्याकडीले पनि एकदम राम्रो बन्ने क्रममा रहेको छ। र त्यसै गरी डिएमआई प्रोस्पेक्टले हेर्ने हो भने पनि डिएमआई प्रोस्पेक्टमा पनि यो माइनस डिआई लाइनहरू चाहिँ तल फर्किरहेको छ, तर त्यसै गरी प्लस डिआई लाइनहरू माथि गइरहेको छ। त्यही भएर हामी यसमा आत्तिनु पर्दैन। एकदम बजार चाहिँ सकारात्मक हुँदै गइरहेको छ दिनानुदिन। र बजार यति धेरै चाहिँ घटेको छ, यति धेरै पोइन्टले घटेको कारणले गर्दाखेरि अब बजार भनेको बढ्ने नै हो। बुल मार्केटमा पनि करेक्सन आउँछ है। बजार भनेको कहिले बढ्ने कहिले घट्ने त हुने नै गर्छ।
र यसलाई चाहिँ हामीले चाहिँ एउटा प्राकृतिक रूपमा चाहिँ लिनुपर्ने हुन्छ। त्यही भएर तपाईँहरू ढुक्कसँगले लगानी लाउनु होला भन्दै म तपाईँहरू समक्ष चाहिँ इन्डिभिजुअल स्टकतर्फ लैजान चाहन्छु तपाईँहरूलाई म। र इन्डिभिजुअल स्टकमा रहेको छ नोबेल ब्याङ्क। नोबेल ब्याङ्कको हामी हेर्छौँ, नोबेल ब्याङ्कमा पनि हाम्रो नेप्से करेक्सन हुँदाखेरि केही घटेर गएको थियो र नेप्सेमा एउटा चाहिँ करेक्सन सकिसकेपछि नोबेल ब्याङ्कमा पनि करेक्सन सकिएको छ। यसमा पनि बुलिस इन्गल्फिङ प्याटर्नलाई चाहिँ भ्यालिड दिएर माथि गएको छ नोबेल ब्याङ्क। र यसमा तपाईँहरूलाई म के कुरा गर्छु भने यो तपाईँको 1436 को एउटा रेसिस्टेन्स थियो, त्यसलाई ब्रेकआउट दिएको छ र आज यसमा चाहिँ बियरिस स्प्रिङ टप बनाए तापनि यो सपोर्टलाई यसले भ्यालिड गरेको छ। 1400 जुन यो मैले भने तपाईँलाई 1436 को आसपासमा एउटा सपोर्ट रहेको छ र यसलाई यसले चाहिँ भ्यालिड गर्न सफल भएको छ र यसले चाहिँ बुलिन्जर ब्यान्डको मिड ब्यान्डलाई पनि रेस्पेक्ट गर्न सफल भएको कारणले गर्दाखेरि हामी यसमा पनि मजाले होल्ड गर्न सकिन्छ नोबेल ब्याङ्कलाई। र बोनसको सिजन पनि आउँदैछ र एउटा सपोर्ट जोनको आसपासमा हामीले मैले भने तपाईँहरूलाई 1436 देखि 40 सम्मको यो आसपासको रिजनमा हामीले बाई पोजिसन लिन सकिन्छ। यदि चाहिँ केही तल घटेर आएको खण्डमा एउटा सपोर्ट जोनमा चाहिँ हामीले उठाउन सकिन्छ। एउटा भोलाटिलिटी पनि एकदम कम भएर गइसकेको छ, त्यही भएर पनि हामीले नोबेल ब्याङ्कलाई वाच लिस्टमा राख्न सकिन्छ। र एउटा बोनसको सिजन पनि आइरहेछ र यसमा चाहिँ एउटा एकदम राम्रो बोनस चाहिँ हामीले चाहिँ खान सक्छौँ। हामीले चाहिँ किन्ने समय चाहिँ आएको हो भनेर हामीले चाहिँ भन्न सकिन्छ है। र मैले त्यसै गरी भोल्युमको कुरा गर्छु, भोल्युम एकदम राम्रो आएको छ, एभरेज भोल्युम भन्दा नि राम्रो आएको छ। त्यसै गरी आरएसआई पनि बढ्दै क्रममा रहेको छ। त्यसै गरी म्याकडीमा पनि एकदम राम्रो गोल्डन क्रस एकदम राम्रो बाई सिग्नल दिन चाहिँ गइरहेको छ, एकदम छिट्टै नै दिन गइरहेको हामीले देख्न सक्छौँ। र त्यसै गरी डिएमए प्रेसबाट हेर्दाखेरि पनि प्लस डिएलएनहरू एकदम माथि गइरहेको छ र त्यसै गरी माइनस डिएलएनहरू तल गइरहेको छ। एकदम राम्रो सकारात्मक सङ्केतको रूपमा लिन सकिन्छ। र यसमा चाहिँ एडिक्स लाइनहरू चाहिँ जुन 23 भन्दा तलै रहेको छ, अलिकति ट्रेन्डिङ जोनमा चाहिँ गइसकेको छैन भनेर हामीले बुझ्न सकिन्छ है। मैले नोबेलको बारेमा यति नै भने। तपाईँहरूले चाहिँ अब बोनस खाने सिजन आउँदैछ र तपाईँहरूले अब चाहिँ यसमा चाहिँ हेर्दै गर्नु होला। तपाईँहरूले एउटा सपोर्ट जोनको आसपासमा तपाईँहरूले बाई पोजिसन लिन सक्नुहुन्छ। र त्यसै गरी अर्को हामीले लिएर आएको छौँ फाइनेन्स कम्पनी जिएफसिएल लिएर आएको छौँ। र जिएफसिएलमा हामीले तपाईँहरूलाई भन्दै आएको छौँ, यसमा पनि एउटा राम्रो बुलिस इन्गल्फिङ प्याटर्न बनेको थियो नेप्सेको करेक्सन सकिएसँगै र यसमा थोरै यसमा चाहिँ रेड क्यान्डल फर्मेसन भएको थियो र यसमा चाहिँ एउटा यो सपोर्टको रूपमा चाहिँ यसले 825 को आसपासलाई चाहिँ यसले स्ट्रङ सपोर्टको रूपमा यसले काम गरेको थियो र त्यसमा चाहिँ सपोर्ट लिएर यो माथि गएको थियो। र आज यसमा चाहिँ रेड क्यान्डल फर्मेसन भए तापनि हिजोको क्लोजिङकै आसपासमा चाहिँ यसले आज पनि क्लोजिङ दिएको छ। त्यही भएर पनि हामी एकदम यसमा चाहिँ आत्तिनु पर्दैन छ भने होल्ड गर्नु होला। र यसको चाहिँ 875 को आसपासमा यसमा एउटा बाई पोजिसन लिन सकिन्छ, जसमा चाहिँ हाम्रो बुलिन्जर ब्यान्डको मिडल ब्यान्डको पनि सपोर्ट रहेको छ। त्यही भएर हामीले आत्तिनु पर्दैन, छ भने होल्ड गर्नु होला। भोल्युम चाहिँ अलिकति आज नेप्सेमा रेड क्यान्डल पनि फर्मेसन भएको छ र भोल्युम पनि एभरेज भन्दा थोरै कम आएको छ, होल्ड गर्नु होला। त्यसै गरी आरएसआई पनि 50 भन्दा माथि नै रहेको छ। र त्यसै गरी म्याकडीमा पनि म्याकडी लाइन र सिग्नल लाइनहरू पोजिटिभ जोनमै रहेको छ। यसमा हिस्टोग्रामहरू चाहिँ अलिकति नेगेटिभ जोनमा रहेको छ। छिट्टै नै यसमा पनि एउटा बाई सिग्नल चाहिँ बन्ने क्रममा रहेको छ। त्यही भएर तपाईँहरूले यसलाई पनि वाच लिस्टमा राख्नु होला। हामीले स्टकहरूको एनालाइसिस आज यति नै गर्छौँ र यदि तपाईँहरूलाई पनि कुनै स्टक जान्न मन लागेमा हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र सोही कमेन्टको आधारमा हामी आगामी दिनमा यस्तै भिडियो बनाएर उपस्थित हुनेछौँ। त्यति दिनसम्मको लागि बिदा दिनु होला। धन्यवाद सबैजनालाई।